प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौँ, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनुभयो। पहिलो सिजन कोवल छ करोडपति गऱ्यौँ, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गऱ्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नु मलाई खुसी लाग्यो। रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च अहोदाका मानिसहरू कसैले हेर्नै नसक्ने, सुनै नसक्ने नहुन्, ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौँ, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनुभयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भनेर त्यो सिधा प्रश्न सोध्ने, सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ। र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली संसार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र समर्पण गर्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चारण गर्दिनँ, कार्यक्रम सञ्चारण भइरहेको छ सिधा कुरा जनतासँग। तर सिधा कुरा अब के त, अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन
त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेन छ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु, मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन, आम सर्वसाधारणको गुनासोहरूको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला, म प्रतीक्षामा छु। तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि, ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिक्री भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र म प्रतीक्षारत छु। सिधा कुरा प्रतीक्षा गर्नु होला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए, म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो, कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन, तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई पूर्ण सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बापत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकाङ्क्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु र त्यसबिचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बिचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुराबारे एउटा अब श्रव्य दृश्य सामग्री तयार पारेको छु, म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्नु रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। Thank you.
बाट हामी रिभ्यू गरिरहेका छौँ रामायण. यसको युनिक कुरा रहेको छ, नेपालीमा हामी रामायण अब हेर्ने अवसर पाउनेछौँ. सानो बेलादेखि हामी विभिन्न भाषाहरूमा हेर्थ्यौँ, अलि अप्ठ्यारो पनि लाग्थ्यो, तर ग्यालेक्सी 4Kले तपाईँहरूको मनको कुरा सुनेर चाहिँ रामायण अब हामी नेपालीमा प्रस्तुत गर्न लागिरहेका छौँ. र स्वयं हनुमानजी नै आएर अनवील गर्ने सक्नुभयो, फेरि जोरदार थाल्यो. अब ग्यालेक्सी 4Kमा तपाईँले हेर्न सक्नुहुन्छ. 4K दि ओन्ली 4K च्यानल इन नेपाल. राजेश सर, आई रिक्वेस्ट यु टु काइन्डली स्पिक अ फ्यु वर्ड्स प्लिज. यहाँ उपस्थित सबैलाई नमस्कार छ. खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन कोवन्स करोडपति गऱ्यौँ, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो. त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए. यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो. र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुकता थियो. त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि. तर भनिन्छ नि धेर आए दुरुस्त आयो भने जस्तो, अब सिजन 2 आउँदैछ. त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ, ग्यालेक्सी 4K. त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ. मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्त नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ. किनकि यसमा जो टिम लागिपर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ. त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 निखार आउनेछ. त्यस कारण म असाध्यै नै एक्साइटेड छु. को बन्छ करोडपति सिजन 2 प्रतीक्षा गर्नु होला. धन्यवाद. क्राइम पेट्रोल. यहाँ उपस्थित यो भव्य समारोहमा उपस्थित आदरणीय सबै व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु. सबभन्दा पहिला आजभन्दा धेरै वर्ष अगाडि, धेरै वर्ष सायद 29-30 वर्ष अगाडि, 28-29 वर्ष अगाडि आदरणीय हरिदाई मदनदाईको सिरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजनमा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो. टेलिभिजनमा अनुहार देखाउन पाउँदाखेरि कति खुसी हुन्छ होला भनेर कल्पना थियो, र कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राममा असिस्टेन्ट गर्ने र उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ, त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस्, तपाईँ आफ्नो क्यारियर इज प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा. त्यो मेरो सायद पहिलो पाइला थियो. त्यसपछि बिस्तारै अनि टोक टोक हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो. र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ. र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो. त्योमा त्यस्तो बेलामा त्यही त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नु मलाई खुसी लाग्यो. रविलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. र यो रवि टिममा छु म, र तपाईँलाई धेरै धेरै शुभकामना. र मलाई पनि यो अलिकति फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु. सम्पूर्ण यो गोर्खा
च्यानल हो र टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ त्यसमा आशा सबै आदरणीय व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ र मलाई उस मा चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि थ्याङ्क यू भेरी मच हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछ जय देश धन्यवाद